दुई इतिहास 25 अध्याय। यहुदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुसलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदीन थियो। तिनी यरुसलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पुरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे। तर तिनले मोसाको व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बुवाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुवाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधीहरूको निम्ति मरोस्। अमस्याहले यहुदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार अनुसार सारा यहुदा र बेन्यामिनका 1000 र 100का सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाईँ गर्न अघि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनले 100 चाँदीका तोडा तिरेर इजरायलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरको एकजना तिनी कहाँ आएर भने, हे मेरा राजा, इजरायली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इजरायलसँग हुनुहुन्न, एफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईले साहससित लडाईँमा लड्नु भए तापनि परमेश्वरले तपाईलाई आफ्नो शत्रुहरूको सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याहले परमेश्वरको जनलाई भने, इजरायली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरको जनले जवाब दिए, परमेश्वरले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। यसैले अमस्याहले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहुदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला लिएर आफ्नो फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेयीरका 10,000 मानिसहरूलाई मारे। यहुदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाँकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए। यसै बीचमा अमस्याहले लडाईँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहुदाका सहरहरू सामरियादेखि लिएर बेथहोरोनसम्म लुटे। तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेयीरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होम बलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग रिसाउनुभयो। उहाँले एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वरले तपाईलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहुदाका राजा अमस्याहले आफ्नो सल्लाहकारहरूसँग सल्लाह गरेपछि इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाँक दिए, आओ हामी एक अर्काको सामना गरौँ। तर इजरायलका राजा यहोआसले यहुदाका राजा अमस्याहलाई यो जवाब पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनी पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु
त्यताबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो घरमा नै बसिरहनु, आफ्नै र यहुदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याले यस कुराको ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमको देवताहरूको पछि लागेका थिए। यसैले इजरायलका राजा यहोआस अघि बढे अनि तिनी र यहुदाका राजा अमस्या यहुदाका बेत सेमेसमा भिडिए। यहुदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आफ्नो घरमा भागे। इजरायलका राजा यहोआसले अर्जयाका नाति योआसका छोरा यहुदाका राजा अमस्यालाई बेत सेमेसमा पक्रेर यरुसलेममा ल्याए। तिनले एफ्राइमको ढोकादेखि कुनै ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद एदोमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेट्टाइएका सबै सुन र चाँदी र सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राजकैदीहरूलाई पनि लगे अनि तिनी सामरियामा फर्के। इजरायलका राजा यहोआहाजका छोरा यहोआसभन्दा यहुदाका राजा योआसका छोरा अमस्या 15 वर्ष ज्यादा बाँचे। अमस्याको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र अमस्या परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरुसलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडा माथि बोकाएर यरुसलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए।